र स्ट्यान्ड रेडी हुन्छ। यो स्ट्यान्डहरु सबै मैले फाइनल गरेँ यसरी। अब यो स्ट्यान्डलाई चाहिँ हामी त्यो यसको त्यो इन्टरलकको त्यो फट्टामा यसलाई गर्छु, फिटिङ गर्छु है। यो मेरो पहिलाकै पुरानो पाउजन थियो, यसैमा फिट गर्छु। यो चाहिँ मेरो पुरानो स्ट्यान्ड थियो, मैले यो निकालिसकेको छु। यहाँनिर चाहिँ पहिलाको हो यो। यहाँनिर मैले अट्याच गरेको थिएँ, यो खराब पनि भएको छ र यसलाई चाहिँ तानिदिन्छु म र नयाँलाई नै युज गर्छु यसमा। अब हामी सुरुमा के गरौँ भने यसको यो स्ट्यान्डलाई बनाऊ। यो नयाँ पेचकस दिएको थियो, यही पेचकसलाई नै युज गर्छु म। यसरी यसलाई बनाऊ। यो डन्डीहरूलाई चाहिँ हामी पहिला सेटअप गरौँ। मैले जो पुरानोहरू सबै मेरो फालिसकेको छु, रिमुभ गरिसकेँ। अब यो चाहिँ यसरी राख्नुपर्ने हुन्छ। यसमा हालेर यस्तो गरेर टाइट गर्ने, माथिकोलाई छोडिदिउँ र अब यसपछि यसलाई खोल्नुपर्ने हुन्छ। यसमा तीनटा दिएको हुन्छ, यो तीनटा फिलेट छ जो मेरो पहिलाको थियो त्यस्तै छ लगभग। अब यसपछि हामीले यसमा चाहिँ हामीले यति गरे हुन्छ सायद। यसलाई चाहिँ मैले पेचकसले राम्रोसँग टाइट गर्छु। अब यसलाई टाइट गरिसकेपछि हामीलाई यहाँ एउटा यो नट टाइट गर्ने पनि दिएको छ। यसलाई युज गर्न पनि सक्छौँ, जहाँ मिल्छ त्यसलाई चाहिँ यो प्रयोग गर्न पनि सक्छौँ है। यहाँ एउटा ठाउँमा अलिअलि मिल्दो रहेछ। यसमा चाहिँ यसरी यसलाई खोलौँ पहिला, त्यसपछि यसलाई तल राख्दिउँ, तल हाल्दिउँ, सबैभन्दा तल। यतिमा यसलाई चाहिँ अड्याउनु पर्ने हुन्छ, धेरै तल पनि नगरौँ। यति गरेर यसलाई अड्याउनु पर्छ। त्योभन्दा पहिला अब यसको यिनी अरू पनि छन्, सबैलाई सेटअप गरिहालौँ फटाफट। यिनी तीनटा छ, यो तीनटाहरू चाहिँ यस्तो बनाउने हो खास। यस्तो गर्ने, यो हाल्ने, यो हाल्ने, यो हाल्ने है। यस्तो प्रकारले यो गरिसकेपछि यसमा यस्तो बनाएर अर्को नट टाइट गरिदिने यसमा। यस्तो गर्न सकिन्छ। यसलाई पछि टाइट गरौँला। यो भइसकेपछि अब यो चाहिँ यता माथि हुन्छ, अनि त्यसपछि हामीले यसमाथि यसलाई राख्ने हो यसरी। यो गरेर यहाँदेखि यस्तो बनाएर यसको तलबाट यस्तो गरेर यो नट टाइट गरिदिनु पर्ने हुन्छ।
यस्तै गरेर तीनैवटालाई यस्तै गर्न सक्नुहुन्छ है। फटाफट गरिदिन्छु यो। ओके, यो हाम्रो भयो। त्यसपछि यसलाई चाहिँ हामीले लास्टमा टाइट गर्दा पनि हुन्छ। अहिलेको लागि ढक्किन लाग्यो, यसलाई चाहिँ हल्का टाइट गरिदिहालौँ। त्यसपछि यसलाई चाहिँ यस्तो बनाउने हो। यो गरेर स्ट्यान्ड रेडी हुन्छ। यो स्ट्यान्डहरू सबै मैले फाइनल गरेँ यसरी। अब यो स्ट्यान्डलाई चाहिँ हामी यसको त्यो इन्टरलकको त्यो फट्टामा यसलाई गर्छु, फिटिङ गर्छु है। ल त अब हामी लागौँ यो स्ट्यान्डलाई गर्नलाई। मैले यो चाहिँ राखिसकेँ यसरी। यो चाहिँ नर्मल तरिकाले राखिन्छ। धेरै जसो हजुरहरूलाई थाहा भइहाल्छ यो कसरी राख्ने भन्ने कुरा। यो पनि म विस्तारमा पछि पनि सिकाउँछु। यहाँनिर मैले डोरी बनाएर राखिसकेको छु। यसो उल्टो गरेर रिगाइन्छ, यो ठिक छ। अब त्यसपछि यो स्ट्यान्डलाई हामीले सेम यस्तै गरी राख्ने हो। यो गरी राख्नको लागि पहिला हामीले यसलाई ओल्याउनु पर्यो। किनभने चाहिँ यहाँको यो मैले पहिला जो पाल पारेको छु यो पाललाई मिलाउनु पर्ने हुन्छ। यसरी यसलाई पहिला म माथि टाइट गरिदिन्छु। त्यसपछि यस्ता तीनटा किला चाहिन्छ। मैले यसरी चाहिँ 3टा किला लगेको छु। यो किलालाई यसरी राखौँ र यसमा चाहिँ हामीले टाइट गरिदिउँ। नर्मल अरू केही पनि हामीले गर्न पर्ने छैन, यति मात्र गरे भइहाल्छ। अब यिनी नटहरूलाई हामी टाइट गरौँ यसरी। यसरी फुल टाइट गर्नुपर्ने हुन्छ यो नट। म यी सबै टाइट गर्छु। यो मैले सबै टाइट गरिसकेँ। त्यसपछि अब नर्मल हामीले के गर्नु पर्छ भने चाहिँ यसलाई पनि टाइट गर्नु। यसलाई यहीँनिरै टाइट गर्दा पनि हुन्छ। अब मैले चाहिँ यो पनि टाइट गरिसकेको छु। सबै कुरा गरिसकेको छु। मसँग यो पहिला नै प्रयोग गरेका धागाहरू छ। एउटा धागा हामीले यहाँ राखेर यसलाई यता माथिबाट निकाल्ने, अर्को धागा चाहिँ यता राखेर यताबाट निकाल्न सक्छौँ। अर्को यो धागालाई पनि यहाँ राखेर हामीले यसलाई अगाडि ल्याउन सकिन्छ। यता अगाडि ल्याउँदा पनि अथवा यही ठाउँमै राखे पनि केही भएन। यो तरिकाले गर्न सक्छौँ। यदि हामीले यो चाहिँ यहाँ राखेर अप्ठ्यारो हुन्छ भने यसलाई हामी तल झारिदिन पनि सक्छौँ। फेरि
मलाई तल झारेर हेर्छु यो तलै टाइट हुन्छ म पछि टाइट गर्छु यसरी चाहिँ हामीले आफ्नो आफ्नो लेभलको धागाहरू हामीले निकाल्न सक्छौं यहाँबाट ल त साथीहरु आजको भिडियोबाट हामी बिदा हुनेछौं र आउँदो दिनहरुमा मैले हजुरहरुलाई यसको धागाहरू कसरी भर्ने भन्ने कुराहरु चाहिँ सिकाउने छु र तबसम्मको लागि च्यानललाई सब्स्क्राइब गरेर नयाँ अपडेटको लागि प्रतीक्षा गर्नु होला ल त साथीहरु आजको यो भिडियोबाट छुट्नेछौं थ्यांक यू फर वाचिङ दिस भिडियो